नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा तपाईलाई स्वागत छ। म तिलक पौडेल। कालिका समाचार सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा विजय स्टिल, वान्ट टु रुल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 109 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 18,483 जना पुग्यो। सत्तारूढ दलभित्रैबाट गणतन्त्र स्मारक नारायण हिटीबाट हटाउनु पर्ने आवाज फेरि उत्पन्न। स्मारक गलत तरिकाले निर्माण गरिएको वरिष्ठ नेता नेपालको ठोकुवा। फ्रान्स प्रवेश गर्ने 16 देशका आगन्तुकहरूलाई कोरोना परीक्षण अनिवार्य। आवत जावतलाई अति न्यून बनाउने प्रयास जारी। र बार्सिलोनाका पूर्व मिडफिल्डर जाभीलाई कोरोना संक्रमण भएको पुष्टि। कालिका समाचार सुरु गरौं राष्ट्रिय समाचारबाट। नेपालमा थप कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमणबाट 1 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12 स्थायी घर भएकी 17 वर्षीय किशोरीको कोरोनाका कारण मृत्यु भएको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बाराको परवानीपुर 8 की 17 वर्षीय किशोरीको साउन 9 गते शुक्रबारका दिन गण्डक कोभिड अस्पतालमा उपचारकै क्रममा मृत्यु भएको बताउनु भएको छ। बुधबार अर्थात् केही दिन पहिले स्वास्थ्यमा समस्या आएपछि बिरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारका लागि भर्ना भएकी किशोरीको आरडीटी पोजिटिभ देखिएको थियो। त्यस लगत्तै उनलाई कोभिड अस्पताल रेफर गरिएको थियो। 8 गते स्वाब सङ्कलन गरिएकोमा 9 गते कोरोना पुष्टि भएको थियो। किशोरीको अक्सिजनको मात्रा कम हुनुका साथै पखाला लाग्ने, जिउ काप्ने र श्वास प्रश्वासमा समेत समस्या देखिएको प्रवक्ता डाक्टर गौतमले बताउनु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 45 जना पुगेको छ। शनिबार अर्थात् आज 109 जना नयाँ संक्रमितहरू थपिएका छन्। देशका विभिन्न अस्पतालका 4075 पीसीआर परीक्षणमा 109 जनामा कोरोना पोजिटिभ देखिएको प्रवक्ता डाक्टर गौतमले बताउनु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितहरूको कुल संख्या 18,483 जना पुगेको छ। शनिबार अर्थात् आज देशभरिका विभिन्न अस्पतालका आइसोलेसनमा 5,385 जना कोरोना संक्रमितहरू उपचाररत रहेको उहाँले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 1 मा 145, प्रदेश नम्बर 2 मा 1909 र बागमती प्रदेशमा 434 जना संक्रमितहरू अहिले पनि उपचाररत रहेका छन्। यस्तै गण्डकी प्रदेशमा 313 जना, प्रदेश नम्बर 5 मा 346 जना, कर्णाली प्रदेशमा 338, सुदूरपश्चिम प्रदेशमा 1900 जना त्यस्तै संक्रमितहरू उपचाररत रहेका छन् भने आज 106 जना डिस्चार्ज समेत भएका छन्। आजसम्म कोरोना मुक्त भएर घर फर्किनेको संख्या पनि 13,053 जना पुगेको छ। प्रदेश नम्बर 1 मा 775 जना, प्रदेश नम्बर 2 मा 2,898, बागमती प्रदेशमा 468 र गण्डकी प्रदेशमा 1,125 जना संक्रमितहरू निको भएर घर फर्किएका हुन्। यस्तै प्रदेश नम्बर 5 मा 3,900, कर्णाली प्रदेशमा 1,585 र सुदूरपश्चिम प्रदेशमा 2,302 जना डिस्चार्ज भएका छन्। आज प्रदेश नम्बर 1 मा 2,209 जना, प्रदेश नम्बर 2 मा 2,302 जना, त्यस्तै बागमती प्रदेशमा 1,484 जना र गण्डकी प्रदेशमा 3,216 जना क्वारेन्टिनमा रहेका छन्। यस्तै प्रदेश नम्बर 5 मा 2,779 जना, कर्णाली प्रदेशमा 1,017 जना, सुदूरपश्चिम प्रदेशमा 5,276 जना गरी देशैभरि 18,183 जना क्वारेन्टिनमा रहेको पनि मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले बताउनु भएको छ। राजतन्त्र अन्त्य, जनआन्दोलनको सफलता र गणतन्त्र तथा त्यो उपलब्धि प्राप्तिका लागि शहादत गर्नेहरूको सम्झनामा निर्माण गरिएको गणतन्त्र स्मारक नारायण हिटीबाट हटाउनु पर्ने आवाज पुनः एकपटक उठेको छ। विक्रम सम्वत 2068 साल चैत्र
14 गते तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले शिलान्यास गर्नुभएको थियो र तथा 2076 साल जेठ 15 गते राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको गणतन्त्र स्मारक र निर्माणको क्रममा रहेको गणतन्त्र सङ्ग्रहालय नारायण हिटीबाट हटाउनुपर्ने आवाज सत्तारूढ दल नेकपा भित्रैबाट उठिरहेको छ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले समेत नारायण हिटीबाट गणतन्त्र स्मारक र गणतन्त्र सङ्ग्रहालय हटाउनुपर्ने बताउनु भएको छ। नारायण हिटी भित्र गणतन्त्र स्मारक निर्माण गर्न नहुने भनिए पनि गलत तरिकाले बनाइएको उहाँको भनाइ छ र पटक पटक समेत गणतन्त्र स्मारक हटाउनुपर्ने धारणा राख्दै आउनुभएका नेता नेपालले बिहिबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा नारायण हिटीबाट हटाएर त्यसलाई अन्यत्रै सार्नुपर्ने बताउनु भएको थियो। नारायण हिटीमा गणतन्त्र स्मारक र सङ्ग्रहालय बनाउनु भन्दा त्यहाँ राजाहरूको पुरानो जग देखिने गरी विकास गर्नुपर्ने धारणा नेपालको छ। यस्तै यता नारायण हिटी दरबार सङ्ग्रहालय भने स्मारकको निर्माण सम्पन्न गरी सर्वसाधारणका लागि खुल्ला गर्ने समय पनि कुरिरहेको छ। लकडाउनका कारण तत्काल सम्भव नभए पनि सरकारले सङ्ग्रहालयहरू खुल्ला गर्ने निर्णय सरकारले गरेपछि सर्वसाधारणका लागि खुल्ला गरिने नारायण हिटी दरबार सङ्ग्रहालयका कार्यकारी निर्देशक भेष नारायण दाहालले बताउनु भएको छ। शहरी विकास मन्त्रालय अन्तर्गत शहरी विकास स्मारक विभागले स्मारक निर्माण सम्पन्न गरी माघ 3 गते नारायण हिटी दरबार सङ्ग्रहालयलाई हस्तान्तरण गरेको छ। यस्तै उता फरक प्रसङ्गमा भारतद्वारा अतिक्रमित भूमि समेटेर सार्वजनिक गरिएको नक्साको जस लिन सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र होडबाजी देखिएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूले निर्देशन दिएर मात्रै नयाँ नक्सा सार्वजनिक भएको अभिव्यक्ति दिएपछि प्रधानमन्त्री केपी शर्मा ओलीका प्रेस सल्लाहकार सूर्य थापाले त्यसमा आपत्ति जनाउनु भएको छ। आज सामाजिक सञ्जाल फेसबुकमा एक स्टाटस लेख्दै नेकपा प्रचार विभागका उपप्रमुख समेत रहनुभएका थापाले अध्यक्ष प्रचण्डप्रति लक्षित गर्दै प्रश्न गर्नुभएको छ। यसरी दिउँसै रात पार्ने तथ्यहीन कुरा गर्नुको साटो बरु आफू प्रधानमन्त्री रहेको बेला पहिले यो नक्सा यसै गरी प्रकाशित गरेर इतिहास रचेको भए हुँदैन थियो होला र? निर्देशन दिएको भरमा हुने भए यति सजिलो काम किन आफैले किन नगर्नु भएको होला उहाँले प्रश्न समेत गर्नुभएको छ। उहाँले केन्द्रीय कमिटीले सरकारलाई नक्सा प्रकाशन गर्न निर्देशन दिएको कुरा पनि गलत भएको भन्दै बैठकको निर्णय नै सार्वजनिक गर्नुभएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काले सरकारको कारण हत्या, हिंसा र भ्रष्टाचारका गतिविधिहरू बढिरहेको आरोप लगाउनु भएको छ। नेपाली काङ्ग्रेस तरुण दल विभागले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा महामन्त्री खड्काले सरकार र सत्तारूढ दलको नेतृत्वमा हत्या, हिंसा, बलात्कार र भ्रष्टाचारका गतिविधिहरू भइरहेको बताउनुभयो। सरकारको रवैया र आन्तरिक खिचातानीका कारण जनताले दुःख पाएको उल्लेख गर्दै महामन्त्री खड्काले सरकारलाई खबरदारी गर्ने कुरामा काङ्ग्रेस कमजोर नरहेको पनि बताउनु भएको छ। काङ्ग्रेसले प्रतिपक्षीको भूमिका निभाउन नसकेको गुनासो रहे पनि काङ्ग्रेसले शान्तिपूर्ण र राजनीतिक मार्फत सरकारलाई खबरदारी गरिरहेको उहाँले बताउनु भएको छ। महामन्त्री खड्काले सरकारका गलत निर्णय र सत्तारूढ दलको रवैयाले निराशामा रहेका जनताहरूलाई भरोसा दिन तरुण दलले काम गर्नुपर्ने पनि बताउनु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि पार्टीका विभागहरूलाई धमाधम पूर्णता दिइरहनु भएको छ भने सभापतिमा निर्वाचित भएको लामो समयसँग समेत गठन हुन नसकेका विभागहरूलाई देउवाले महाधिवेशन नजिकिँदै गर्दा पूर्णता दिनुभएको हो। पार्टी आगामी महाधिवेशनको तयारीमा जुटिरहेका बेला सबै विभागका पदाधिकारीहरू सक्रिय हुन थालेका छन्। यस्तै उता त्रिभुवन विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूले पनि भदौ पहिलो सातादेखि परीक्षा गर्ने गरी कार्यतालिका प्रकाशित गर्न थालेपछि नेपाल विद्यार्थी सङ्घ नेभी सङ्घले कार्यतालिका फेरबदल गर्न माग गरेको छ। कोरोना महामारी नसकिएको र बाढी पहिरो लगायतका समस्या रहेकाले विद्यार्थी परीक्षा केन्द्रसम्म पुग्न नसक्ने भन्दै नेभी सङ्घले परीक्षा कार्यतालिका फेरबदल गर्न माग गरेको हो। नेपाल विद्यार्थी सङ्घका अध्यक्ष राजीव ढुङ्गानाले आज एक विज्ञप्ति निकालेर व्यावहारिक समस्यालाई ध्यान दिँदै परीक्षा कार्यतालिका सार्नुपर्ने पनि उल्लेख गर्नुभएको छ। साझा पार्टीका संयोजक रविन्द्र मिश्रले राजीनामा दिन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई आग्रह गर्नुभएको छ। संसदले महाभियोग लगाएर सर्वोच्च निकममा छ भन्ने सन्देश जाने भन्दै उहाँले अदालतको सम्मानका लागि राजीनामा दिन प्रधान न्यायाधीशलाई आग्रह गर्नुभएको हो।
जबराको फैसलालाई सबैले त्रुटिपूर्ण भनेको उल्लेख गर्दै उहाँले संसद आएर महाभियोगबारे चर्चा गर्नु अघि तपाईँले राजीनामा दिनुभयो भने यसले सर्वोच्च अदालत र जनताको विश्वास फेरि पनि पुनर्स्थापित गर्न सहायक सिद्ध हुन्छ। साझा पार्टीका संयोजक मिश्रले सुशीला कार्कीमाथि महाभियोग लगाउनेहरूले भ्रष्ट न्यायाधीश र न्यायाधीशहरूलाई महाभियोग लगाउँछन् भन्ने विश्वास गर्न नसकिने उहाँले बताउनु भएको छ। महाभियोग लगाउन योग्यहरूलाई नियुक्त गर्नेहरूलाई जनताले महाभियोग लगाउनु पर्ने उहाँले बताउनु भएको छ। बकुण्डोल स्थित पार्टी कार्यालयबाट सुरु भएको यात्रा माइतीघर मण्डलामा समेत पुगेर टुङ्गिएको थियो। यात्रामा सहभागीहरूले त्रुटिपूर्ण फैसला रद्द गर, पीडितलाई न्याय गर, भ्रष्टलाई सिंहदरबार होइन जेल हालौं जस्ता नारा लेखिएका प्लेकार्डहरू समेत बोकेर प्रदर्शनमा उत्रिएका थिए। शहरी विकास मन्त्रालयले काठमाडौँ उपत्यकामा विशेष भवन निर्माण अन्तर्गत निर्माण भइरहेका विभिन्न 4 आयोजनाको अवलोकन गरेको छ। शहरी विकास राज्य मन्त्री रामवीर मानन्धर सहितको टोलीले सिंहदरबारभित्र निर्माण भइरहेका संघीय संसद भवन, ललितपुरको सैँबु भैँसेपाटीमा निर्माण भइरहेका राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष, प्रतिनिधि सभाका उपसभामुख, संघीय मन्त्रीहरूको आवास र प्रदेश प्रमुख तथा मुख्यमन्त्रीहरूको सम्पर्क कार्यालय तथा ललितपुरकै गोदावरीमा निर्माण भइरहेको 3000 सिट क्षमताको सम्मेलन केन्द्र सिटी हल निर्माणको अवलोकन गरेको बताइएको छ। अवलोकनपछि भवन निर्माणका क्रममा निर्माणमा कोभिड-19ले आंशिक प्रभाव पारेको भए पनि तोकिएको समय अवधिभित्रै निर्माण सम्पन्न हुने गरी काम भइराखेको पनि राज्यमन्त्री मानन्धरले बताउनु भएको छ। उहाँले सरकारका ऐतिहासिक कामहरूको नतिजा जनताले महसुस गर्ने गरी देखिने बेला भएको पनि बताउनु भएको छ। गत वर्ष असोज 16 गते निर्माण सम्झौता भएको संघीय संसद भवनको निर्माण 3 वर्षभित्र समेत सम्पन्न गर्ने लक्ष्य राखिएको छ। कुल 173 रोपनी 8 आना जग्गामा संसद भवन सहितका विभिन्न 12वटा संरचना निर्माण हुनेछन्, जसमध्ये अहिलेसम्म 6वटा भवनहरूको निर्माण कार्य सुरु भएको छ। शहरी विकास तथा भवन निर्माण विभागका उपसचिव प्रकीर्ण तुलाधरले अहिलेसम्म निर्माण स्थल घेर्ने, 390वटा रुख कटान गर्ने, निर्माण उपकरण र सामग्रीहरूको व्यवस्थापन गर्ने लगायतका काम सम्पन्न भएको बताउनु भएको छ। ललितपुरको सैँबु भैँसेपाटीमा राष्ट्रिय सभा अध्यक्ष, उपाध्यक्ष तथा प्रतिनिधि सभाका उपसभामुख, संघीय मन्त्री निवास र प्रदेश प्रमुख, मुख्यमन्त्रीहरूको आवास तथा सम्पर्क कार्यालयको निर्माण कार्य पनि लक्ष्य अनुसार नै भइरहेको पाइएको छ। पूर्व डीआईजी रञ्जन कोइरालाको कैद घटाउने गरी सर्वोच्च अदालतको फैसलामा महान्यायाधिवक्ताको कार्यालयले दर्ता गराएको पुनरावलोकन निवेदनमाथि भोलि अर्थात् आइतबार सुनवाई हुने भएको छ। यो मुद्दाको पुनरावलोकन सम्बन्धी पूरक निवेदन आइतबार पेशीमा चल्ने सर्वोच्च अदालतले जानकारी दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश तेज बहादुर केसीले गरेको फैसला उपर परेको पुनरावलोकन निवेदनमा अब 3 जना न्यायाधीशहरूबाट सुनवाई हुनेछ। पुनरावलोकनको अनुमति पाएमा यो मुद्दा सर्वोच्च अदालतको 3 वा सो भन्दा बढी न्यायाधीशहरूको इजलासबाट सुनवाई हुनेछ। यो मुद्दाको पेशी कुन न्यायाधीशले बेन्चमा चढ्छ, कुन न्यायाधीशले हेर्छन् भन्ने आइतबार मात्रै टुङ्गो लाग्नेछ। सर्वोच्चका एक पूर्व न्यायाधीशका अनुसार प्रधान न्यायाधीश आफैले गरेको फैसला भएकाले यो पुनरावलोकन मुद्दाको पेशी र इजलास दुवै उनले तोक्न मिल्दैन। पूर्व डीआईजी रञ्जन कोइरालाले 2068 साल माघमा पत्नी गीताको हत्या गरेका थिए। महाराजगञ्जमा श्रीमतीको हत्या गरेर उनले घटना लुकाउन पालुङमा शव जलाएका थिए। सो मुद्दामा जिल्ला अदालत र पुनरावेदन अदालतले समेत उनलाई सर्वस्व सहित जन्मकैदको फैसला सुनाएको थियो। तर सर्वोच्च अदालतले भने 15 असारमा कोइरालाको सजाय घटाउँदै 8 वर्ष 6 महिना कायम गरेको थियो। सर्वोच्चको सो फैसला अनुसार गत 8 साउनमा कोइराला रिहा भएका छन्। सर्वोच्चको सो फैसला त्रुटिपूर्ण रहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले सोही दिन सर्वोच्च अदालतमा पुनरावलोकनको निवेदन दर्ता गरेको थियो। आज नागपञ्चमी अर्थात् नागको तस्बिरलाई घरको मूल प्रवेशद्वारमा टाँसेर पूजा अर्चना गरी नागपञ्चमी मनाउने प्रचलन रहेको छ। घरमा सर्प, बिच्छी लगायतका विषालु जीवले दुःख नदिने तथा आगो र चट्याङको भय नहुने जनविश्वासका आधारमा नागपञ्चमी मनाउने प्रचलन प्रापूर्वकालदेखि चलिआएको छ।
आजको दिन नागको तस्बिरलाई घरको मूल प्रवेशद्वारमा टाँसेर अर्चना गर्दै नागप्रति श्रद्धा व्यक्त गर्ने प्रचलन अनुसार आज पूजा गरिएको छ। अनन्त वासुकी तक्षक कुलिर कर्कट शङ्ख पद्म महापद्म गरी 8 नागको तस्बिरमा दूध दही अक्षता फूल दुबो र कपास राखेर पूजा गरी गाईको गोबरले घरको ढोकामाथि टाँस्ने प्रचलन रहिआएको छ। काठमाडौँ उपत्यकामा बच्चाखुसी स्थित घोडेनाथ त्यस्तै घोडेनाग गलको पाखाको ठमेलको हरिनाग टुडीखेलको सुन्धारा छेउको मेननाग इटुम्बहालको जलनाग टेकुको टेकुनाग थानकोटको नागढुङ्गा धापाखेलको नागदह चोभार पारी टौदह नक्सालमा रहेको नागपोखरी र चाँगु नारायण कमलसी स्थित कल्पेश्वर नागमा समेत विशेष रूपमा पूजा अर्चना गरिएको छ। कोरोना संक्रमणका कारण यसपटक नागपोखरीहरूमा मेला भने लागेन। नक्सालमा रहेको नागपोखरीमा बिहानैदेखि भक्तजनहरूले नागको पूजाका लागि भेला भएका थिए। यद्यपि यो वर्ष पोखरीको बीचमै गएर नागको दर्शन गर्न भक्तजनहरूले पाएका छैनन्। विगत वर्षहरूमा भन्दा भक्तजनहरूको संख्या पनि अत्यन्तै न्यूनका साथ आज नागपञ्चमी पर्व मनाइएको छ। यसका कारणले देशैभर आज नागपञ्चमी पर्व सफल गरिएको छ। आज वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथारोहण समेत गराइएको छ। आज नागपञ्चमीका दिन दिउँसो 12:15 बजेको समयमा र सोही समयलाई शुभ साइत मानेर मच्छिन्द्रनाथलाई रथमा विराजमान गराइएको हो। काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथ जात्राका रूपमा रहेको मच्छिन्द्रनाथको रथारोहण वैशाख शुक्ल प्रतिपदाका दिन गरिने भए पनि यो वर्ष कोरोना भाइरस अर्थात् कोभिड-19 का कारण समय ढिला भएको हो। रातो मच्छिन्द्रनाथका मुख्य पुजारी कमलराज वज्राचार्यले वैशाख 12 गते रथारोहण गर्नुपर्ने भए पनि कोरोनाका कारण यो वर्ष सम्भव नभएको बताउनुभयो। असार 24 गते सायद हेरेर रथारोहण गराउने यसअघिको निर्णय भए पनि कोभिड-19 अर्थात् कोरोना संक्रमणको जोखिम कम नभएका कारण अनिश्चित बनेको थियो। लिच्छवी कालदेखि निरन्तर चल्दै आएको जात्रामा रथारोहणको अन्तिम साइत आज परेकाले आज नै रथारोहण गरिएको उहाँले बताउनु भएको छ। रथारोहण गरिए पनि रथ कहिले तान्ने भन्ने भने अझै निर्णय नभएको उहाँले बताउनु भएको छ। जात्रामा 20 जना भन्दा बढीलाई सहभागी नगराइने निर्णय भए पनि उल्लेख्य सहभागिता रहेको थियो। पाटनको तबहामा रहेको सत्तलमा राखिएको रातो मच्छिन्द्रनाथलाई खटमा राखेर परिक्रमा गराउँदै पुलचोकमा बनाइएको रथमा विराजमान गराइएको थियो। रुकुम पश्चिमको बाँफीकोटमा रहेको स्यार्फुतालमा गत साउन 7 गते डुबेका एक युवकको शव 4 दिनपछि आज फेला परेको छ। बाँफीकोट गाउँपालिका 5 बडगाउँका 20 वर्षीय अनिल घरतीको शव आज दिउँसो 1 बजेतिर स्थानीयहरूले तालमै फेला पारेका हुन्। बाँफीकोट गाउँपालिकाको 3 र 5 नम्बर वडामा फैलिएको त्यसतालको 5 नम्बर वडातर्फको क्षेत्रमा शव फेला परेको जिल्ला प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब उपरीक्षक ठग बहादुर केसीले जानकारी दिनुभएको छ। स्थानीय गोर्खा दाहालले उनको शव भेटाएका थिए र घरती डुबेकै ठाउँमा उनको शव भेटिएको बताइएको छ। गत साउन 7 गते बल्छी खेल्न गएका घरती दिउँसो 1 बजेतिर स्यार्फुतालमा डुबेका थिए र आफू असजिलोमा परेको भन्दै कराएपछि उनलाई बचाउन गएका वडगाउँकै 23 वर्षीय लोकबहादुर घरतीको ज्यान गएको थियो। लोकबहादुरको शव भने त्यही दिन फेला परेको प्रहरीले बताएको छ। एकता शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको। तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 109 जनामा कोरोना संक्रमण पुष्टि। संक्रमितको कुल संख्या 18,483 जना पुग्यो। सत्तारूढ दल नेकपा भित्रबाटै गणतन्त्र स्मारक नारायण हिटीबाट हटाउनुपर्ने आवाज फेरि उत्पन्न। स्मारक गलत तरिकाले निर्माण गरिएको वरिष्ठ नेता नेपालको ठोकुवा।
फ्रान्स प्रवेश गर्ने 16 देशका आगन्तुकहरूलाई कोरोना परीक्षण अनिवार्य, आवत जावतलाई अति न्यून बनाउने प्रयास जारी। र बार्सिलोनाका पूर्व मिडफिल्डर जाभीलाई कोरोना संक्रमण पुष्टि। पूर्ण स्वचालित मसिनमा उच्च स्तरीय ब्लेड प्रयोग गरी उत्पादन भएको नेपालको पहिलो टेगुम जर्मनी प्रविधिद्वारा उत्पादित विजय स्टिल सम्पूर्ण रूपमा ल्याब परीक्षणपछि उत्पादन हुने अत्यधिक भूकम्प प्रतिरोधक, वर्षौंसम्म टिक्ने, खिया प्रतिरोधक, उच्च शक्ति, उत्कृष्ट वजन अनि उच्च लचकता, अग्नि प्रतिरोधक, रिब्समा अतिरिक्त मोटाई, उच्च वेल्डिङ क्षमता अनि उच्च इलोङ्गेसन, एक नासको तौल लम्बाइ अनुपात। अब आफ्नो निर्माणलाई दिनुहोस् विजय स्टिलको शक्ति। विजय स्टिल FE 500, FE 500D। विजय स्टिल, बर्न टु रूल। आयुर्वेदिक पद्धतिद्वारा प्राचीन कालदेखि त्वचा र शरीरका लागि प्रयोग गरिने हिमाली जडीबुटीहरूको दुर्लभ सम्मिश्रण अब ओखती साबुनमा, जसको दैनिक प्रयोगले दिन्छ अनुहार र शरीरलाई प्राकृतिक पोषण र त्वचामा थप्छ अझ सौन्दर्यता र निखारपन। जडीबुटीको शक्ति, साबुन ओखती। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 10 को दोभान कालिका नमुना टोल विकास संस्थाले आज दोकान दर्पण लोकार्पण गरेको छ। स्थापना कालदेखि हालसम्म गरेका कार्य प्रगति, उपलब्धि, टोलको नयाँ विधान, संस्थासँग सम्बन्धित दस्तावेज, टोलवासीको तथ्याङ्क विवरण लगायतका टोल र टोलवासीका हरेक गतिविधिहरूलाई समेटेर 128 पृष्ठ लामो दर्पण तयार पारेको हो। 2062 सालमा स्थापना भई हालसम्म विभिन्न उल्लेखनीय कार्यहरू गर्दै र विभिन्न सामाजिक कार्यहरू सम्पन्न गर्दै आएको संस्थामा हाल 105 घरधुरीहरू रहेका छन्। टोलले हाल विभिन्न माध्यमबाट कुल 35,000 नगदको कोष समेत सञ्चालन गरिरहेको छ। त्यस्तै विभिन्न विवाह, व्रतबन्ध लगायतका धेरै मानिसहरूको जमघटका बीच आयोजना गरिने विविध कार्य समेत सम्पन्न गर्नका लागि आवश्यक पर्ने करिब 2 लाख रुपैयाँ भन्दा बढीका जिन्सी सामानहरू समेत खरिद गरी टोलको भवनमा राखेको बताएको छ। कार्यसमिति सदस्य देवी प्रसाद पौडेलका अनुसार टोलका सदस्यहरू तथा विभिन्न सहयोगीदाताहरूको आर्थिक सहयोगमा करिब 65,000 लागतको 310 प्रति दर्पण प्रकाशन गरिएको छ। भरतपुर महानगरपालिका 10 स्थित दोभान पुस्तकालयको सभाहलमा आयोजित लोकार्पण कार्यक्रममा टोलका कार्यसमितिका सदस्यहरू, सल्लाहकार समितिका सदस्यहरू तथा सम्पादक मण्डलका सदस्यहरूको उपस्थितिमा टोलका अध्यक्ष ज्ञानहरि पौडेल, प्रदेश नम्बर 3 का सांसद कृष्ण भुर्तेल, सदस्य राम प्रसाद ओस्ती, दर्पण प्रकाशन समितिका संयोजक शशिकिरण रेग्मी, सदस्य रामराज सुवेदी, कानुनी सल्लाहकार एक नारायण सापकोटा लगायत संयुक्त रूपमा दर्पणको लोकार्पण गर्नुभएको थियो। कार्यक्रम टोलका अध्यक्ष ज्ञानहरि पौडेलको संयोजकत्वमा सम्पन्न गरिएको हो। कालिका समाचारमा अब अर्थ समाचार। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सले कम्पनीको अधिकृत पुँजी 50 अर्ब रुपैयाँ पुर्याउने निर्णय गरेको छ। निगमको सञ्चालक समितिले अधिकृत पुँजी बढाएर 50 अर्ब रुपैयाँ पुर्याउने निर्णय गरी तालुक मन्त्रालयमा सिफारिस गरेको हो। अब यो सिफारिसलाई मन्त्रालयले रायका लागि अर्थ मन्त्रालय र कानुन मन्त्रालयमा लैजानेछ, त्यसपछि मन्त्री परिषद जानेछ। मन्त्री परिषदबाट स्वीकृत भएपछि यसलाई राजपत्रमा प्रकाशित गर्ने प्रावधान रहेको छ। त्यसपछि निगमको अधिकृत पुँजी 50 अर्ब पुग्नेछ। अहिले नेपाल एयरलाइन्सको अधिकृत पुँजी मात्रै 32 करोड रुपैयाँ रहेको छ। स्थापनाको समय यता निगमको संस्थागत संरचना
मा समेत समयानुकूल परिवर्तन नगर्दा कम्पनीको दायित्व निकै धेरै भइसक्दा समेत अधिकृत पुँजी थोरै रहेको छ, जसले गर्दा निगमले आफ्नो योजना अनुसार रणनीतिक साझेदार भित्राउन सकेको छैन भने सरकारबाट पनि कम्पनीमा लगानी हुन सकेको छैन। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा कोरोना भाइरसको दृष्टिले धेरै जोखिममा रहेका देशहरूबाट आउने आगन्तुकहरूलाई परीक्षण बिना प्रवेश गर्न कडाई गरिने भएको छ। प्रधानमन्त्री जेन कस्टेक्सले यो व्यवस्था आगामी अगस्त 1 देखि लागू हुने गरी शुक्रबार जानकारी गराउनु भएको थियो। सिमानामा सुरक्षा र सतर्कता कायम राख्ने सरकारको नीति अन्तर्गत परीक्षणलाई समेत कडाई गर्ने व्यवस्था गर्न लागि उहाँले बताउनु भएको छ। उहाँका अनुसार अमेरिका, ब्राजिल, भारत, अल्जेरिया, बहराइन, इजरायल, दक्षिण अफ्रिका, कुवेत, कतार, युएई, ओमान, पानामा, पेरू, सर्बिया, टर्की र मडागास्करबाट आउने यात्रुहरूलाई परीक्षण अनिवार्य गर्न लागि हो। फ्रान्सले ती देशहरूलाई कोरोनाको दृष्टिकोणले खतरापूर्ण अवस्थामा रहेका देशहरूको सूचीमा राखेको अधिकारीहरूले बताएका छन्। सीमाना जोडिएको स्पेनबाट हुने आवत जावतलाई कसरी सुरक्षित बनाउने भन्ने बारेमा छलफल भइरहेको पनि र आवत जावतलाई अति न्यून बनाउने प्रयास समेत गरिने भएको उहाँले जानकारी दिनुभएको छ। कालिका समाचारमा अब खेल समाचार। बार्सिलोनाका पूर्व मिडफिल्डर जाभीलाई कोरोना पोजिटिभ देखिएको छ। सामाजिक सञ्जाल इन्स्टाग्राममा पोस्ट गर्दै उनले आफूलाई कोरोना भाइरस पोजिटिभ देखिएको बताएका छन्। म आज आफ्नो टिमसँग आधिकारिक प्रतियोगितामा फर्किन सक्दिन। अल सदाद एससीका सहायक प्रशिक्षक डेभिड प्राड्सले टेक्निकल प्रमुखको रूपमा मेरो ठाउँ लिनेछन्। केही दिन अघि QSL को प्रोटोकल अनुसरण गर्दै मैले अन्तिम कोभिड-19 परीक्षण गर्दा पोजिटिभ देखियो। भाग्यवश म पूर्ण स्वस्थ छु र तर प्रोटोकल अनुसरण गर्दै मैले यसलाई पराजित नगरेसम्म अलग्गै राखिन्छ, उनले इन्स्टाग्राममा लेखेका छन्। जब स्वास्थ्य अधिकारीहरूले मलाई अनुमति दिनेछन् म मेरो दैनिक तालिकामा सामेल हुनेछु र पहिले भन्दा बढी इच्छाको साथ काममा फर्किनेछु। म सबै अधिकारी र विशेष गरेर QSL, QFA र अल सदाद SCC को समेत जिम्मेवार व्यक्तिहरूलाई धन्यवाद दिन्छु। रुजाबी हाल कतारी क्लब अल्सादको रूपमा समेत प्रशिक्षकका रूपमा कार्यरत रहेका छन् र जाभीलाई केही दिन पहिला मात्रै कोरोना संक्रमण पुष्टि भएको पनि बताइएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा विजय स्टिल, वान टू रोल, विजय सिमेन्ट, तपाईको सपनाको मजबुत निर्माण। यस यामाहा। नेपालमा थप 109 जनामा कोरोना संक्रमण भएको पुष्टि। संक्रमितको कुल संख्या 18,483 जना पुग्यो। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रबाटै गणतन्त्र स्मारक नारायण हिटीबाट हटाउनुपर्ने आवाज फेरि उत्पन्न। स्मारक गलत तरिकाले निर्माण गरिएको वरिष्ठ नेता नेपालको ठोकुवा। फ्रान्स प्रवेश गर्ने 16 देशका आगन्तुकहरूलाई कोरोना परीक्षण अनिवार्य। आवत जावतलाई अति न्यून बनाउने प्रयास जारी। र बार्सिलोनाका पूर्व मिडफिल्डर जाभीलाई कोरोना संक्रमण भएको पुष्टि। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेका लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म तिलक पौडेल बिदा हुन्छु। नमस्कार।